नमस्कार, भण्डाफोर.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। हरियो वन नेपालको धन, यो उखान त पुरानो भइसक्यो। नयाँ नेपालमा अहिलेको जस्तै संस्थागत र व्यक्तिगत रूपले भ्रष्टाचार बढ्दै जाने हो भने हाम्रा सन्ततिहरूले भन्नेछन्, हरायो वन ठुटागन। दाङमा भएको वन फडानीले यस्तै कुराको संकेत गरेको छ। हेरौँ यो रिपोर्ट। यो दाङको पुरन्धारा बगरपुर हो। यहाँ अवैध सालका काठ लुकाएर राखिएको छ। केही दिन पहिले यहाँ संचारकर्मीहरू पुगेका थिए। घटना बाहिर आउने थाहा पाएपछि वन अधिकृतले तत्काल भदौ महिनाको मिति राखी विभागमा एक वन अधिकृतलाई पठाई 18,000 क्युबिक फिट काठको निकासा र कटान आदेश ल्याएर आएको खुलासा भएको छ। यदि वनका महानिर्देशकको यो घटनामा वनका अधिकृतसँग मिलोमतो नभए नकाट्ने आदेश दिइएको समयमा किन आदेश पत्र दिइयो, यही कुराले सबै कुरा छर्लङ्ग हुन्छ। यहाँ सालका काठ थुपारी बोक्ने तयारी हालतमा राखिएको छ। यहाँ राति राति वनका कर्मचारी र काठको काम गर्ने ठेकेदारहरू आई यी रुखहरू ढालेको गाउँलेहरूले बताएका छन्। सर्वसाधारणले गाउँमा घर बनाउनका लागि एक दुई थान काठ बोकेर हिँडिरहेको अवस्थामा वनका कर्मचारीहरूले पक्रेर वन मुद्दा लगाई वर्षौँ जेल हाल्ने, तर कर्मचारी भने तस्करसँग मिली वन बर्बाद गरी राष्ट्रको सम्पत्ति सिद्ध्याउने, जनताको यही गुनासो छ। तपाईँले देख्नुभयो होला अब दाङमा कति हरियाली थियो, त्यही कोइलावासदेखि लिएर अब दाङ पुरन्धारादेखि अब रामपुरसम्म कस्तो थियो भने देनादुन घट्दै गएको छ। अझ यो गणतन्त्र आएपछि झन् घट्या छ, जसले जे गरे पनि भयो भन्ने छ। त्यसैले एउटा कानुन त छ, त कानुनमा सँग चल्ने परिपाटी हामीले राजनीतिले सरकारले जिम्मेवारी साथ अगाडि बढ्नुपर्छ। नत्र भने यो दाङ अब हिजोको दाङ होइन कि अब यो एउटा मरुभूमि दाङ हुन्छ। गएको वर्षायाममा देउखरीदेखि कोइलावास जाने बाटोमा पर्ने राष्ट्रिय वन ढिकुरेको जङ्गलमा सालका रुख काटिरहेका बेला प्रहरी पुगेपछि वन तस्कर भागे। प्रहरीले 12 जना काठको काम गर्ने कामदारलाई पक्राउ गरी काठ र औजार बरामद गरेर जिल्ला वन कार्यालयलाई जिम्मा लगाएको थियो। गोप्य संरक्षण टिम पनि हामी चुरे संरक्षणको क्षेत्रमा काम गर्ने हिसाबले राखेका छौँ। ती भाइहरूले हामीलाई गोप्य सूचना दियो र धमाधम रुखहरू काटिएका छन्, यहाँ तम्बु टाङ्गिएको छ, यसरी 12-15 जना मान्छेहरूले रुख काट्दै ढाल्दै गरिराखेका छन्, सहयोग पुर्याउनु पर्यो, यहाँ यस्तो भइरहेछ, तुरुन्तै आउनु पर्यो भनेर जब हामीलाई मलाई फोन आयो। घटनास्थलमा जाँदाखेरि ती मान्छेहरू अब लगत्तै हाम्रो अगाडि एकजना मान्छे कसरी थाहा पायो, हामी जान लागेको भन्ने कुरा थाहा पाएर नै गएको रहेछ, पछि बुझ्दा थाहा भयो। र ती मान्छे गएर ती मान्छेलाई त्यहाँबाट भगाउने सिलसिलामा उनीहरूले आफ्ना सामानहरू एउटा घरमा आरा बन्चराहरू एउटा घरमा थन्क्याएको रहेछ र उनीहरूले तम्बुसम्म उठाएर बोकेर आउनै लागेको अवस्थामा हामी त्यहाँ घटनास्थलमा पुग्यौँ। यो घटनालाई ढाकछोप गर्न र यो मुद्दालाई कमजोर बनाउनका लागि पक्राउ परेका 12 कामदारहरूको बयान बदली बदली 4 पटक लिइएको थियो। काठमाडौँको चाहिँ ठुलो व्यापारीको चाहिँ संलग्नतामा माथिबाटै दीपक फुँयाल नाम गरेको चाहिँ व्यापारीको के अरे संलग्नतामा यहाँका स्थानीय दाङका केही स्थानीय अमर बुढाथिकी नाम गरेका केही व्यक्तिको चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निगरानीमा भनौँ न, प्रत्यक्ष चाहिँ उसको चाहिँ मिलोमतोमा यहाँको चाहिँ डिएफओ अनि त्यो माथिदेखि च्यान मिलाएको भनेर तपाईँको चाहिँ ढले पढेका सुकेका काठहरू काट्ने भन्ने चाहिँ कागज बनाएर तपाईँको चाहिँ दिन दहाडे तपाईँको चाहिँ त्यो पनि अत्याधुनिक मेसिन प्रयोग गरेर तपाईँको चाहिँ काँचा काठहरू काँचा रुखहरू
काटेको काटेर ढालेको पाइयो र स्थानीय जनताले त्यसलाई पक्रेर त्यहाँका चाहिँ अब मेन तस्कर मेन जुन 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 एउटा चाहिँ काठ तस्कर हो त्यो तस्कर चाहिँ फन्दामा पर्न सकेनन्। तर त्यहाँ चाहिँ काम गर्ने लेबर जुन एउटा चाहिँ गरिब एउटा चाहिँ जो मान्छे हो जो कामको लागि चाहिँ आएको मान्छे हो त्यो मान्छे चाहिँ तपाईँ फस्यो फस्न गए। जबकि नेपाल सरकारको नीति अनुसार प्रत्येक वर्ष असार पन्ध्रदेखि कार्तिक एक गतेसम्म कहीँ कतै पनि निजी आबादी सामुदायिक वन र राष्ट्रिय वनमा रुख नकाट्ने र काट्ने आदेश पनि नदिनु भन्ने छ। यसरी रोक लगाइएका बेलामा दाङमा यहाँका वन प्रमुख अरुण शर्मा पौडेलले क्षेत्रीय निर्देशक अशोक ढुङ्गाना र वनका महानिर्देशक बज्रकिशोर यादव समेतलाई भाग बन्डा पठाउने गरी स्थानीयदेखि बाहिरबाट आउने काठका ठेकेदारहरूसँग मिली वन खनानी गरिरहेको कुरा दङ्गालीहरूले आरोप लगाएका छन्। गएको भदौ महिनामा मात्रै 5 ट्रक करिब 2000 क्युबिक फिट अवैध काठ च्यान्टी खोलाबाट ओसारिसकेका छन्। यसरी काठ काठमाडौँ पठाएर यहाँबाट एकजना वन अधिकृतलाई त्यो काठको पैसा उठाउन पटक पटक काठमाडौँ पठाउने गरेको खुलासा भइसकेको छ। यो सबै कुरा वन कार्यालय प्रमुखलाई सोद्धा उनले अस्वीकार गर्छन्। त्यो एकदमै बिल्कुल गलत चिज हो। हामीले त वन जङ्गलको कार्ययोजना अनुसार सङ्कलन गरेको चिज एकातिर हुन्छ, अनियमित तरिकाले कसैले काटेर छोडेका चिज दुरुपयोग गर्न नपास भनेर त्यसलाई हामीले सुरक्षित साथ घाट गतिमा ल्याएर राखेको हुन्छ, त्यसको हाम्रो छुट्टै रेकर्ड हुन्छ। त्यसो हुनाले त्यसमा अनियमित हुने अथवा कसैको संलग्नता हुने भन्ने प्रश्नै रहन्छ। त्यो राज्यले आफ्नो नियन्त्रणमा लिइसकेको चिज भएको हुनाले त्यसमा तस्करी हुन्छ भन्ने त सम्भवै नै भएन। त्यो राज्यको नियन्त्रणमा आइसक्यो, त्यसमा जुन काँचा रुख काटेको भने त्यसमा कोषको संलग्न थियो, कसरी काट्यो भने त्यसको हामीले अनुसन्धान चाहिँ जारी छ, खोज तलास भइरहेछौँ। हाकिम साहबले जे भने पनि दाङमा वन फडानी रोकिएको छैन। 10 वर्षे सशस्त्र युद्धका बेलादेखि तीव्र रूपमा सुरु भएको वन फडानी रोकिने छाँटकाँट छैन। यस्तै हो भने यो ठाउँ मरुभूमि बन्न के बेर। भण्डार4.com लागि दाङबाट सागर ओलीको रिपोर्ट। प्रधानमन्त्री बाबुराम भन्छन् भ्रष्टाचारमा शून्य सहनशीलता, तर उनका आसेपासे र मन्त्रीदेखि लिएर कर्मचारीसम्म चुरलुम्म डुबेका छन् भ्रष्टाचारमा। यदि यस्तै हो भने देश एक दिन बर्बाद हुनेछ। हामीसँग अर्को रिपोर्ट पनि छ, जेल सजाय त्यो पनि 78 वर्षको, तर यो विश्रामपछि।